तपाई उच्च शिक्षा अध्ययन गर्न जापान अस्ट्रेलिया यूएस क्यानाडा जान चाहनुहुन्छ साथै जापानीज भाषा कोरियन भाषा अंग्रेजी भाषा चाइनीज भाषा आइल्स पढ्न राम्रो भाषा सेन्टर खोजीमा हुनुहुन्छ यदि त्यसो हो भने क्योटो एजुकेशनल कन्सल्टेन्सीलाई आजै सम्पर्क गर्नुहोस् जापान रोजगारीका लागि एन4 र जेएलपीटी पास नभए पैसा फिर्ता गरिने ग्यारेन्टीका साथ पढाइ हुने सिट सीमित छ आजै सम्पर्क गर्नुहोस् मोबाइल 9851061183 9861311380 सूर्यविनायक भक्तपुर के तपाई रेडियो टेलिभिजन प्रस्तुतता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ यदि त्यसो हो भने तपाईको सेवामा समर्पित एकमात्र मिडिया हाउस शुभ प्रभात मिडियालाई सम्झनुहोस् यहाँ आरजे भिजे उद्घोषण कला भाषण कला रेडियो प्राविधिक भिडियो एडिटिङ पर्सनालिटी डेभलपमेन्ट मोडलिङ भोकल र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ सम्पर्क नम्बर 9851061183 हेड अफिस श्री विनायक भक्तपुर